यो आन्दोलनमाथि घात नगर्ने पक्षमा हो, नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हो भने जुन यो असफल नेतृत्व पछि जानुपर्छ। ठिक छ, त्यहाँ घनश्याम भूषाल आउन्, वर्षमान पुण्य आउन्, हामीलाई केही भन्नु छैन, किनभने अब वर्षमानहरूको पालो पनि आइसक्यो, किनभने बादल जस्ता अरू नेताहरूले बेइमान गरिसकेपछि वरीय नेतृत्व जस्तो पम्पा भूषाल छन्, देवेन्द्र पौडेल छन् नि, इन्टलेक्चुअल लिडरहरू त्यहाँभित्र पनि, हरिबोल गजुरलकै अघि हामीले कुरा गऱ्यौँ, युवराज गेवाली छन् हाम्रो एमाले पट्टिका छन् नि, 101 राम्रा नेताहरू, ती नेताहरूलाई अगाडि ल्याउँ, यी जुन असफल नेताहरू हुन् यिनलाई चाहिँ अभिभावकीय भूमिका। बिरालोले मुसा खेलाउँदा सुरुमा कस्तो तडपाई खेलाइदिन्छ नि, भाग्न पनि दिन्छ होइन, तर अन्तिममा गएर खारै छाड्छ, दुइटैलाई खाने त अन्तिममा इन्डियाले खाने हो। हेर्नु, केपी ओलीको त अगाडि भेटा भने म वामदेव गौतमलाई सिटमा चढाएर अहिले चुनाव गर्छु भन्दै उफ्रेको मामलामा त प्रधानमन्त्री नभनिकन थुक्न मन लागेको छ मलाई त, भेटाइँदैन ठाउँ र पो त। उखु किसानको आन्दोलन हेर्न गएँ मैले, उनीहरूलाई किसानहरूलाई भनेको होइन, तर त्यो आन्दोलनको अगाडि सातवटा पार्टीका ब्यानरमा पाँचवटा मात्रै मधेसी पार्टीहरूका ब्यानर रहेछन् क्या, मधेसी पार्टीहरूका, के गरे त तिनले, ती पार्टीले के गरे त आजसम्म, भोटका लागि त आए त्यहाँ, भोलि दुध किसानहरू आउँछन् कुन कुन पार्टीका ब्यानर बोकेर आउँछौ ल हेरौँ त। जबसम्म किसानहरू हामी किसान हौ भनेर राष्ट्रको माटो हेर्दैनौँ र पार्टी हेर्छौँ नि, त्यसको परिणाम भोगिरहेछौँ क्या। आज हामीले प्रचण्डको हालको अवस्था एकदम दयनीय भएको छ, प्रचण्डले राजनीतिबाट सन्यास लिन्छु श्रीमती बिरामी भइन् भनेर एउटा वाक्य गरे रहेछ अस्ति, प्रचण्डले आफ्नो शक्ति थियो भने मरे कुनै हालतमा पनि आफू चित्तामा बस्दा पनि राजनीति छोड्ने व्यक्ति होइन है, आफैलाई चित्तामा पुर्याउने मिनटसम्म पनि राजनीति गर्न छोड्ने व्यक्ति होइन, तर अब राजनीतिबाट पूर्ण रूपले हारेपछि, नागरिकहरूबाट हारेपछि कहीँ जाँदा भएन नि त, नागरिक माइतीघर मण्डलामा गएर नाटक देखाए दुनियाँको छिछिर दूर दूर भयो होइन, कोही जनताले हेरेनन् भनेर हामी यहाँ छौँ भनेर देखिन खोज्दा कसैले हेर्दैन फर्केर है, त्यो देखिन गएका थिए नि त, हामी यहाँ छौँ भनेको त हामीलाई कसैले हेरेनौ, हामी जीवितै छौँ है भनेर देखाएको थियो नि। चुनावको नौटङ्की रच्यौ भने केपी ओली, वामदेव गौतमलाई हिजो किन चुनाव नलडेको मान्छे पनि ल्याउन पाइन्छ भने, तिमीलाई चुनाव ठुलो के आधारले लागेको आज हो, त्यसको प्रश्न त अब हामी टोल टोलबाट उठाउनेवाला छौँ नि त। वामदेव गौतमलाई नारायण काजीलाई लानेले चुनाव के गर्न आइस, अरूलाई जित भनेर हिँड्नेले प्रचण्डलाई चुनाव लडेर देखा होइन, माधव नेपाललाई चुनाव लडेर देखा भन्नेलाई वामदेव गौतम र नारायण काजीलाई चुनाव लडेर देखा, जनताको मतमा जा अनि मात्रै ठाउँमा आइज भनेर हिजो किन भनेन, केपिओलीलाई फाइदा हुने ठाउँमा हारेका व्यक्ति पनि लानुपर्ने, चुनाव हुनु नपर्ने होइन, अनि केपी ओलीलाई त्यही फाइदा हुनका लागि आज फेरि चुनाव चाहिने, वैशाखमा भोट गर्छु मैले यति बोले नि मलाई भोट दिन्छन् भनेर ओलीले सोचेर ओलीले आफ्नो कारिन्दाहरूलाई बोल्न लगाएको भने गर्छन् भने संसद विघटन गर्ने पावर छ भने सङ्घीयता खारेज गर्ने पावर पनि हुन्छ नि, अस्ति देशको नाम परिवर्तन गर्ने त आयो त पावर ओलीमा होइन, सङ्घीयता खारेज गरेर अहिले देखाउँछन् भने हामी भोट दिन्छौँ बरुला, सङ्घीयता एउटा जुन रोग भएको छ यो हामीलाई पनि हटाउन धेरै गाह्रो परेको स्थिति छ होइन, तर चुनाव अगाडिको नारा बनाइएको हो भने हामी हप्ता हप्तामा कुरा प्रश्न उठाउनेवाला छौँ, नागरिकले अब त्यसै आवाज मात्रै उठाएको भरमा भोट हाल्नेवाला छैनन्। अभियन्ता तारा बरालजीलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब यति बेला हालै गठित प्रतिनिधि सभाकी सांसद निरुपाले संघीयता खारेज गर्नुहोस् प्रधानमन्त्रीज्यू हाम्रो साथ छ भनेको छ, यसले कहीँ कतै प्रधानमन्त्री स्वयं संघीयता खारेज गर्न लागि परेका त छैनन्, होइन यो चाहिँ उहाँले यति अराएर भनेर अर्थात् सल्लाह गरेर भनेर र यो काम गर्न लागेको भने फेरि स्वागत योग्य छ नि, यो काम यति गरिदियो भने त राम्रो हो नि, सबै काम पुरा त हुँदैन होइन, संघीयता खारेज केपी ओलीकै हातबाट भयो भने यो विषयमा म उहाँको जय जयकार गर्न तयार छु, संघीयता खारेज गरिदिए भने। निरुपालकै बोली हो या आम जनताको बोली? त आम जनताको बोली हो, देखेरै भनेको होइन, बहुमत नागरिकले त्यही मागेका छन्, अब यही हाम्रै हातबाट गऱ्यौँ भने पनि हाम्रा पक्षमा जनता आउँछन् भनेर केपी ओलीले अन्तिममा जनताको मत समेट्नका लागि मात्रै पनि गरेर देखायो भने हुन्छ, फेरि चुनावको नारा बनाएको भने त्यसमा हामी खबरदारी गर्नेवाला छौँ। विश्लेषकहरूले के पनि भन्नुभयो भनेपछि निरुपालले आफ्नो स्वार्थ पूर्तिको निम्ति पनि बोलेको हुनसक्छ भनेर पनि भन्नुभयो, यो अभिव्यक्तिमा कति सहमत हुनुहुन्छ? हो त्यो भनेको के हो भने नि, त्यो कुरा पनि एउटा, अहिलेसम्म नेताहरूले त चुनाव आउने बेला त जहिले पनि पोजिटिभ बोल्छ नि देशमा। मैले तिनले के भन्न खोज्दै थिएँ र मैले के अपेक्षा गरेका थिएँ भने, जुन च्यानलको साथीसँग मैले यो कुरा गरेको थिएँ, यो पार्टी विभाजनतिर गएपछि पहिलो अन्तर्वार्ता मलाई लिन्छन् होला भन्ने मैले अपेक्षा गरिरहेको थिएँ, उनी अहिलेसम्म आइराखेका छैन, त यहाँको त्यो मूल्याङ्कन गर्ने विधि नै अनौठो छ क्या, नेपाल र नेपालीहरूको यो के सोचाइबाट यिनीहरू काम गर्छन्, ओहो यसो त भनेको थियो सुरेन्द्र केसीले, त्यो कुरा त आज पुष्टि भयो, अब उहाँको भनाइ के रहेछ, फेरि म एउटा अन्तर्वार्ता गर्नु पऱ्यो भन्ने त लाग्दो रहेछ, त नेपालीहरूमा यो मनोवृत्ति छ, यो मनोवृत्ति हुँदासम्म होइन, गुण र दोषको आधारमा पद्धति पार्टी पद्धतिको
जीवन पद्धति को एउटा आचरण नगर्ने भने हामी परिणाम पाउन सक्दैनौ र यो यो हाम्रो व्यवहारले नै नेपाली समाज मैले देख्दा यो खालको अपठ्यारोमा फसिराखेको छ त्यसकारण राइट मेन राइट प्लेस गर्नै पर्छ रिवार्ड एन्ड पनिशमेन्ट हुनै पर्छ यो केपी ओलीको मध्यावधि इत्यादि भन्दा पनि यो केपी ओलीलाई मध्यावधिमा पुर्याउने जुन राजनीति हो यो राजनीति खेलाउने मानिसहरूको तिनीहरू दण्डभागी हुनै पर्छ र मैले त के भनेको छु भने यो दुई तिहाई मास्ने जो राजनीतिक अपराधीहरू हुन् यो अपराधमा संलग्न केही नभए 50 होलान् यिनीहरूलाई त कमसेकम 10 नेपालको राजनीतिबाट वर्जित गराइदिनुपर्छ र यिनीहरू दण्डनीय छन् दण्डभागी छन् मैले त भनेकै छु म राष्ट्रव्यापी अभियान लिएर निस्किन्छु मेरो अरू माग हुँदैन यी 50 तिमीहरूले जो जो हस्तीहरू हुन् नि दुई तिहाई मास्ने भान्नेहरू भडुवाहरू यिनीहरू जोसुकै भए पनि प्रचण्डै भए पनि कमसेकम 10 यिनीहरूलाई हामीले किनारा लगायौँ भने त्यो 10 आउने जुन युवा नेतृत्व छ जस्तो भनौँ न विद्युत विभागको इतिहास केही नभए 100 छ भनेदेखि 100 विद्युत विभागको इतिहासमा त्योभन्दा पुराना त्यहाँभित्रका अधिकारीहरूले पूर्वाधार निर्माण गर्ने इत्यादिमा आफ्नै प्रकारले भूमिका खेलेको जग जाय रहेछ त्यसबिचमा जो 17 लोड सेडिङ गर्ने अपराधीहरू त्यहाँभित्र देखा परेका थिए ती अपराधीहरूलाई किनारा लगाउने काम कुलमानबाट त भएकै हो नि तर यिनीहरूले त्यही कुलमानलाई सम्पूर्ण शक्ति प्रयोग गरेर अब अहिले वर्षमान फुर्ती लगाउँछन् होइन हामी पनि जनयुद्ध लडेर आएका हौँ सेनाको बख्तरबन्द गाडी देखाएर तर्साउन हामी धम्किँदैनौँ भनिरहेछ त्यसो भने यही कुरा हिजो मन्त्री हुँदाखेरि केपी ओलीसँग टक्कर लिएको भए कति स्वाद पर्थ्यो हामी त जनयुद्ध लडेर आएका हौँ हामी त्यो क्षमता भएका मान्छे हौँ अहिले हामीले त्यही जनयुद्धको जगबाट यहाँ मन्त्री हुने मौका पाएका छौँ आज एमडी तपाईँ नियुक्ति गर्न नदिने भनेर त्यो फुइँ लगाइदिएको भए अर्थ हुन्थ्यो अब अहिले सम्पूर्ण केपी ओलीको अपराधमा संलग्न हुने अनि अहिले आएर जनयुद्धको डिङ हाँक्ने मिल्छ यो जनयुद्धको डिङ हाँक्ने समय हो सारा जनयुद्ध बेचेर खानुभयो आफू हुनुभयो स्वास्थ्यलाई बनाउनुभयो फलाना गर्नुभयो अनि अहिले आएर के जनयुद्धको डिङ के आधार खोइ कहाँ पुष्टि हुन्छ उहाँहरू जनयुद्ध गरेर आउनुभएको भन्ने कहाँ पुष्टि भएको छ उद्योग खुलेको छ लडाकुहरूले प्रतिफल पाएका छन् बेपत्ता विस्थापितहरूको व्यवस्थापन भएको छ केही भयो अब होइन बेइमान गरेछ नि त्यस्ताहरूले यो धम्की लाउन पाइन्छ त हामीले यो भन्यो होइन हामीलाई तिमी जनयुद्ध लडेर आएको आऊ र भन्लान् फेरि लालभुजकड म बोल्न त उनीहरूभन्दा टाठो कोही पनि छैन नि अब अहिले बिनाले नै भनिरहेछ नि छोएर देखाऊ त प्रचण्डलाई लहेर बादललाई छोएर देखाऊ त भनेर भनिरहेछ हिजो मेलम्ची त्यो खानेपानी मन्त्री हुँदाखेरि 3 मेलम्ची नबनाएर हेरेर तिमीहरूको म के हालत बनाइदिन्छु भनेको भए वा बिना मगर भन्नुहुन्थ्यो त्यहाँ बसेर मस्ती मार्ने हिजो मन्त्री हुँदासम्म यी सब कुराहरू केही नहुने अब आएर छोएर त हेर त हामी जनयुद्ध लडेर आएकौँ भन्नु कि खालि धम्क्याउने कुरा मात्रै हुन्छ त्यो धम्क्याउने त उनीहरूले हिजै गरिराखेकै छ नि अब फेरि धम्क्याउने फेरि धम्केको भाषा यो हुँदैन उहाँहरू सबैबाट उत्तिकै गल्ती भएको छ यसमा तलमाथि होला जस्तो प्रचण्डले एउटा कुरा भन्नुभएको मलाई र केपी ओलीलाई एक ठाउँमा राख्नु अन्याय हुन्छ भनेर होइन त्यो सुन्दा मलाई पनि एकदम भावुक जस्तो भयो त्यो सत्य कुरा हो वास्तवमा प्रचण्डमा एउटा डाइनामिक नेतामा हुने कतिपय विशेषताहरू म अहिले पनि देख्छु तर गल्ती भयो नि त उहाँबाट उहाँहरूले चाहिँ उहाँको उदारताले गर्दा उहाँको लचकताले गर्दा आजको स्थिति आएर त देशमा त यसबाट के पुष्टि भयो भने उहाँमा दूरदर्शिता छैन भन्ने कुरा त पुष्टि भयो नि त बादल बोक्नुभयो फलानो बोक्नुभयो यी सबै चाहिँ आयाराम गयरामहरूलाई मन्त्री बनाउँदै हिँड्नुभयो मन्त्री पद बाँड्दै हिँड्नुभयो गल्ती भयो नि त यो त मान्नु पऱ्यो नि त यसको अर्थ के भयो भने हामीहरूबाट गल्ती भयो जस्तो हिजै मोहन वैद्यले 45 सेक्टर काण्डलाई विषय बनाएर मबाट गल्ती भयो तिमी अगाडिबाट भनेर मोहन वैद्यले नै प्रचण्डलाई अगाडि बढाएको रहेछ नि अब प्रचण्डले पनि कुनै अर्कोलाई अगाडि बढाउनुपर्छ र आफै पछि हट्नुपर्छ त्यो भएपछि मात्रै स्वस्थ तरिकाले वैकल्पिक नेतृत्व बन्न सक्छ र उहाँहरू अभिभावक भएर बस्नुपर्छ त्यो विधिबाट अगाडि जानु पर्यो त्यसपछिको राजनीतिले चाहिँ अग्रता पाउँछ त 50 एउटा खोके बुढो एउटा नेतृत्व चाहिँ हत्याएर बसेको छ अनि त्यसपछि छोरी बढाएको छ बुहारी बढाएको छ स्वास्नी बढाएको छ त्यसपछि मान्छेलाई यो बुढो त हामीलाई दिँदै दिँदैन क्या मौका भन्ने लाग्ने नै भयो नि त अब त्यो कसैले अभिव्यक्ति दियो भने अनि त्यसैलाई पनि तँलाई लतारौँला तँलाई म देखाइदिउँला भन्दै हिँड्ने हो उहाँहरूबाट गल्ती भएको छ यो राजनीतिक अपराध हो र यो अक्षम्य छ उहाँहरू दण्डनीय हुनुपर्छ र उहाँहरूलाई दण्डित गर्नै पर्छ कि जनताले दण्डित गर्नुपर्छ कार्यकर्ताले गरे सबभन्दा राम्रो
नेतैहरूले यो प्रश्न उठाउनु पऱ्यो नि. जस्तो अब विष्णु पौडेलले त भनेकै थियो सचिवालय असफल भयो, हामी चाहिँ पोलिट ब्युरोलाई थाई समितिलाई चाहिँ हामी जिम्मेवारी दिउँ भनेकै थियो के अरे विष्णु पौडेलले. जनार्दनले पनि अलिकति भनेकै थियो, किनभने हाम्रो उसले पनि भनेको छ यो हरिबोल गजुरेलले पनि वामदेवकै कारणले आजको समस्या उत्पन्न भएको हो. तर यो सहायक कारण हो, मुख्य कारण चाहिँ प्रचण्ड र केपी ओलीकै पदीय महत्त्वाकाङ्क्षा हो भनेकै छ त उहाँले पनि. सबैले भनिराखेको छ नि त, जे मैले भनेको ठ्याक्कै विषय त्यहीँ उभिराखेको छ. अब उहाँहरू अझै पनि